पोल्ट्री फार्मिङ सिरिजको आज तेस्रो दिन। आज हामीहरू चाहिँ अस्ति नै बिछ्याएको पत्रिकाहरू चाहिँ आज खोल्दैछौँ, किनकि आज तेस्रो दिन भइसक्यो र यहाँ चल्लाहरू चाहिँ पिसाब फेरेर यसलाई फोहोर बनाइसकेर आज तेस्रो दिन चाहिँ खोल्नुपर्छ र चल्लाहरू अलि ठुलो भइसके, त्यही भएर यिनीहरूलाई पत्रिकामा दाना राखेर दिन जरुरी हुँदैन। सो त्यसको कारणले गर्दा चाहिँ आज बिस्तारै चल्लाहरूलाई सार्दै, ताकि कोहीलाई इन्फेक्सन या त कोहीलाई ह्यान्डिक्याप नहोस्, कोहीलाई चोटपटक नलागोस् भनेर चाहिँ बिस्तारै सम्हाल्दै चाहिँ यसलाई पत्रिका निकाल्नुपर्छ। आज चाहिँ तेस्रो दिनमा हामीहरू बिस्तारै निकाल्दैछौँ, हेर्न सक्नुहुन्छ। कुनै पनि चल्लाहरू किनकि अझै पनि नाजुक अवस्था हुन्छ, त्यही भएर सानो चोटपटक सानो धक्काले चोटपटक लाग्न सक्छ र तिनीहरू लङ्गडो हुन सक्छन्। अरू इन्फेक्सन हुनसक्छ, या त खुट्टाले खिचेर या त फोहोरले खिचेर तिनीहरूको डेथ हुनसक्छ र मोर्टेलिटी रेट बढ्न सक्छ। त्यही भएर बिस्तारै सम्हाल्दै चाहिँ हामीहरू चिक्सलाई चाहिँ छेउ लगाउँदै पत्रिकाहरू निकाल्दैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। र तेस्रो दिनमा चाहिँ यो सम्पूर्ण कार्यहरू गर्नुपर्छ। आज तेस्रो दिन, त्यही भएर हामीहरू सबै पत्रिकाहरू निकालेर यसरी साइड लगाउँदैछौँ र केही समयपछि यो राउन्ड ब्रुडिङ पनि हामीहरू खोल्छौँ र राउन्ड ब्रुडिङलाई पार्ट ब्रुडिङमा चाहिँ हामीहरू कन्भर्ट गर्छौँ र त्यसको लागि चारैतिर हामीहरू तल पनि भुसहरू ओछ्याइसकेका छौँ, हेर्न सक्नुहुन्छ। चारैतिर भुस ओछ्याउने, पत्रिका निकाल्ने र यो राउन्ड ब्रुडिङलाई चाहिँ बिस्तारै खोल्नुपर्छ। र पहिला पत्रिका निकालिसकेपछि सबै राउन्ड ब्रुडिङदेखि पत्रिका निकालेर चाहिँ हामीहरू यो पार्टिसनलाई पनि खोल्छौँ र पार्टिसन 3 पार्टमा चाहिँ डिभाइड गर्छौँ हामीहरू, हेर्न सक्नुहुन्छ। पहिले नै हामीहरू भुस ओछ्याइसकेका छौँ र त्योभन्दा अगाडि हामीहरू चुन ओछ्याएको छौँ, तलतिर चुनाहरू राखेको छ र पहिला पनि हामीहरू डिसइन्फेक्ट गरिसकेका छौँ यो फार्मलाई चाहिँ। र कुनै पनि चिक्स राख्नुभन्दा अगाडि चाहिँ डिसइन्फेक्ट गरेर, सेनिटाइज गरेर राम्रोसँग त्यसलाई 2-3 दिन राखेर चाहिँ अनि मात्रै नयाँ चल्लाहरू चाहिँ राख्नुपर्छ, यदि गर्दै हुनुहुन्छ भने चल्ला फार्मिङ। त्यही भएर हेर्न सक्नुहुन्छ, यी बिस्तारै निकाल्दै हुनुहुन्छ। चल्लाहरूलाई साइड लगाउँदै निकाल्दै हुनुहुन्छ, यी हेर्न सक्नुहुन्छ। र भाँडोहरू पनि जस निकाल्दै बिस्तारै अब राउन्ड ब्रुडिङलाई पार्ट ब्रुडिङमा चाहिँ हामीहरू कन्भर्ट गरिरहेको छौँ। र त्योभन्दा अगाडि म अघि नै देखाइसकेँ, पहिल्यै यो खोल्नुभन्दा अगाडि चाहिँ भुसहरू ओछ्याइसक्नुपर्छ, किनकि यो खोल्दै चल्लाहरू साइडमा दगुर्दै जान्छन्। त्यही भएर यी छेउमा पनि देख्न सक्नुहुन्छ, पहिले पार्टिसन गरिसकेको छ, नभए चल्लाहरू चारैतिर दगुर्दै जान्छन्। सो एकदम केयरफुल भएर यो तान्नुपर्छ, यो खोल्नुपर्छ, किनकि सानो धक्काले पनि यिनीहरू लङ्गडो हुन सक्छन्, एकदमै नाजुक हुन्छन्। त्यही भएर सानो चोटपटक पनि नलागोस् र आफ्नो क्षतिदेखि तपाईँहरू बच्नुहुन्छ। यिनीहरूको ग्रोथ राम्रो गर्नुभयो भने, म्यानेजमेन्ट राम्रो गर्नुभयो भने राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ र राम्रो प्रफिट गेन हुन्छ। त्यही भएर म्यानेजमेन्ट पार्टलाई चाहिँ एकदमै ध्यान दिन एकदमै जरुरी हुन्छ। हामीले चाहिँ पोल्ट्री फार्मिङ गर्दाखेरि म्यानेजमेन्ट पार्ट एकदमै इम्पोर्टेन्ट हुन्छ, हेर्न सक्नुहुन्छ। यो बिस्तारै टिनको हामीहरू गार्ड जुन लगाएको थियौँ त्यो चाहिँ आज तेस्रो दिन खोल्दैछौँ, खोल्नुपर्छ। अनि यसरी हामीहरू खोल्दै साइड लगाउँदै गर्नुपर्छ। र तपाईँहरूलाई अब यत्रो लामो फार्महरू छ र फर्स्ट लटदेखि लास्टमा आउँदासम्म दाना लिएर या त पानी लिएर आउँदा कुनै न कुनै चिक्स खुट्टाले खिचेर मोर्टिलिटी हुन सम्भावना धेरै नै हुन्छ। त्यही भएर त्यसको लागि पनि के गर्नुपर्छ भनेर म अहिले एकछिनमा भन्छु, त्यसको पनि म भिडियो देखाउँछु, लास्टसम्म जोडिराख्नु होला।
सबैतिर पहिला यो निकालिसकेपछि राउन्ड ब्रुडिङहरू निकालिसकेपछि हामीहरू पार्ट ब्रुडिङमा कन्भर्ट गरिरहेको छौँ। आज तेस्रो दिन पार्ट ब्रुडिङमा कन्भर्ट गर्नुपर्छ। सबैलाई 1 by 1 गरेर निकाल्नुपर्छ। हेर्न सक्नुहुन्छ त्योभन्दा अगाडि हामीहरू लिटर ओछ्याइसकेका छौँ। सबै भुसहरू हो यो चाहिँ। पहिला सुरुमा राउन्ड ब्रुडिङमा जे ओछ्याएको थियौँ त्यही नै हो। सबै ठाउँमा सम्म मिलाएर ओछ्याएको छौँ र यसरी चल्लाहरू पनि जे खेल्दैछन्, हुर्किँदैछन्। हेर्न सक्नुहुन्छ। र राउन्ड ब्रुडिङ एउटा चाहिँ राख्नुपर्छ, किनकि त्यसको लागि चाहिँ हामीहरू कुनै डिसेबल छ भने, इन्फेक्टेड छ भने त्यसको लागि राउन्ड ब्रिडिङ चाहिँ छेउमा राख्नुपर्छ। र अघि नै म भन्दै थिएँ जुन फर्स्ट पार्टिसनदेखि लास्ट पार्टिसनमा खाना दिन कसरी जाने, चिक्सहरू खुट्टाले खिचेर मोटिलिटी हुनसक्छ, त्यसको मा चाहिँ यो छेउमा चाहिँ हामी सानो बाटो बनाउनु पर्छ, ताकि जुन पार्टिसनमा जाँदाखेरि हामीहरू सजिलोसँग जान सक्छौँ। खानाहरू दिनलाई, पानीहरू दिनलाई, जो फिडहरू दिनलाई राम्रो सजिलो हुन्छ। र यिनीहरूलाई 1 विकसम्म त डिस्टर्ब गरिराख्नुपर्छ, ताकि फिड कन्जम्सन रेट बढोस्, फिड कन्जम्सन धेरै गरोस् र यिनीहरूको ग्रोथमा राम्रोसँग होस् र वेट गेन होस्, राम्रो वेट आओस् र हाम्रो प्रफिट पनि राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ यसरी बाटो बनाउनु पर्छ, ताकि यता फिड दिन पनि सजिलो होस्। र बिचमा एउटा राउन्ड ब्रुडिङ पनि हामीहरू राखेको छौँ, किनकि कुनै कुनै डिसेबल चिक्सहरू भयो भने त्यसलाई चाहिँ डिसेबल या त कुनै डिजिजले इन्फेक्टेड चिक्सहरू भयो भने त्यसमा त्यो राउन्ड ब्रुडिङमा चाहिँ हामीहरू राख्छौँ। तिनीहरू कमजोर हुन्छन्, एक त भिडमा फिड इन्टेक, वाटर इन्टेक राम्रोसँग गर्न पाउँदैनन्, त्यही भएर छुट्टै नै सेपरेट गरेर राख्नुपर्छ। त्यसको लागि छुट्टै ठाउँ अघि नै म देखाएको त्यसमै राख्नुपर्छ। र यसरी बाटो छुट्टै बनाएर चाहिँ हामीहरू डिस्टर्ब गर्नुपर्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यो अघिको फार्महरू, जो फार्म म्यानेजमेन्ट पार्टलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ हामीले। हेर्न सक्नुहुन्छ राउन्ड ब्रुडिङ हामीहरू अघि सेपरेट गरेको 1-2वटा इनएक्टिभ थिए, त्यही भएर यसरी राखेका छौँ। पहिला सुरुमा फिड अनि त्यसपछि चिक्स ड्रिङ्किङ, अनि त्यसपछि फेरि फिड, टर्बो फिडर भन्छन् त्यसलाई, अनि त्यसपछि फिड, अनि फेरि चिक्स ड्रिङ्कर, फेरि फिड, टर्बो फिडर राखेर चाहिँ यसरी राख्नुपर्छ। र हामीहरू सिस्टोल बेलुकादेखि चाहिँ हामीहरू सिस्टोल दिन्छौँ। आजको राति चाहिँ तेस्रो दिनको राति यो चाहिँ यसले चाहिँ जस डिहाइड्रेसन गराउँछ, ताकि तिर्खाएको महसुस होस् र पानीको कन्जम्सन धेरै गरोस्। त्यसले गर्दा युरिनरी इन्फेक्सनहरू हुने चान्सेस सम्भावना कम हुन्छ। त्यही भएर तेस्रो दिनमा चाहिँ हामीहरू सिस्टोल भन्ने औषधि दिन्छौँ ट्याब्लेटमा। हेर्न सक्नुभएको छ तपाईँहरू। यसले चाहिँ पानी इन्टेक धेरै गराउँछ, तिर्खाएको महसुस गराउँछ। त्यही भएर चाहिँ बेलुकादेखि चाहिँ सिस्टोन ट्याब्लेट चाहिँ हामीहरू दिन्छौँ। र मेडिसिन चाहिँ आज तेस्रो दिन हिजोको जस्तै नै लेभोफ्लोक्जासिन नै दिएको थियौँ र भिटामिन ई र सेलेनियम नै दिएको थियौँ, किनकि 3 दिनसम्म हामीहरू एन्टिबायोटिक दिनुपर्छ। 3 दिनसम्म त्यसको फर्स्टमा दिनुपर्छ। र तपाईँहरू जो सिम्टोमेटिक आफ्नै अब यही औषधि दिनुपर्छ भन्ने छैन। तपाईँहरूको फार्ममा जुन सिम्टम छ, चिक्सहरूमा जुन सिम्टम देखिरहेको छ, त्यही सिम्टम अनुसारको मेडिसिन चलाउन सक्नुहुन्छ। यही स्पेसिफिक यही औषधि चलाउनुपर्छ भन्ने छैन। यसरी यदि केही कन्फ्युजन भयो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ।
हामीसँग मसँग कन्सल्ट गर्न सक्नुहुन्छ। यसरी हामीहरू डिस्टर्ब गरिराख्नुपर्छ। अघि नै बाटो देखाएको थियौँ, त्यही भएर साइडमा पार्टिसन गरेर डिस्टर्ब गरिराख्नुपर्छ, ताकि 1 विकसम्म चाहिँ फिड कन्जप्सन धेरै नै गरोस् र ग्रोथ रेट राम्रो होस्। त्यसको लागि चाहिँ हामीहरू डिस्टर्ब गर्नुपर्छ र फिड इन्टेक फिड चाहिँ हामीहरू ताजा नै दिनुपर्छ। किनकि ताजा फिड दियौँ भने चाहिँ, जस्तो कि बिहान दियौँ भने बेलुकासम्म चल्ने र फेरि बेलुका चाहिँ नयाँ फिड थप्ने गर्नुपर्छ। किनकि त्यसले गर्दा चाहिँ नयाँ फिड दियौँ भने तिनीहरूको फिड कन्जम्सन रेट बढ्छ। त्यसको कारणले पुरानो भयो भने तिनीहरूको फिड कन्जम्सन कम हुन्छ। सो नयाँ फिड नै रुचाउने गर्छन् चिक्सहरू, त्यही भएर नयाँ फिड दिनुपर्छ। हेर्न सक्नुहुन्छ, पहिला एउटा टर्बो फिड, त्यसपछि चिक्स ड्रिङ्कर, त्यसपछि फेरि टर्बो फिड गरेर यसरी मिलाएर पार्टिसन गरेर राखेको छौँ, ताकि हेर्दा पनि जे होस् राम्रो होस्, होइन, सुटेबल सुहाउँदो होस्। त्यही भएर हेर्दा पनि चिटिक्क परेको देखियोस्, भाँडोहरू सबै ठाउँमा, होइन, फार्महरू पनि चिटिक्क परेको देखियोस्।